नमस्ते, म उत्सव शिवकोटी भर्चुअल स्कुल नेपालको अनलाइन लर्निङ प्लेटफर्ममा तपाईहरुले स्वागत छ। आज हामी एसिड बेस एन्ड सल्टमा एसिडको केही बारेमा स्टडी गर्छौं। यो भन्दा अगाडि हामीले एसिड बेस एन्ड सल्टको इन्ट्रोडक्सन अफ एसिड, त्यसलाई आयोनाइजेसनको कन्सेप्टमा डेफिनेसन, मोडर्न कन्सेप्टमा डेफिनेसन र मोडर्न कन्सेप्ट किन ल्याउनु पर्यो, आयोनाइजेसन कन्सेप्टले किन पुगेन भन्ने बारेको अनि छलफल र त्यसपछि एसिडको क्लासिफिकेसन अथवा डिभिजन अन द बेसिस अफ स्ट्रेन्थ, त्यो कतिको शक्तिशाली छ भनेर स्टडी गरिसकेका छौँ। त्यसमा स्ट्रङ एसिड र विक एसिड पर्छ र त्यो स्ट्रङ एसिड र विक एसिडको भिन्नता अथवा डिफरेन्स बिट्विन पनि हामीले पढिसकेका छौँ। आज हामीले क्लासिफिकेसन अफ एसिड अन द बेसिस अफ ओरिजिन, ओरिजिन भनेको त्यो उत्पत्ति हुने अवस्थामा कसरी उत्पत्ति भयो त्यो आधारमा विभाजन गरिएको डिफरेन्सेस, र त्यसपछि केमिकल क्यारेक्टरिस्टिक्स अथवा केमिकल प्रपर्टिज भन्न सकिन्छ एसिडको, त्यसलाई स्टडी गर्नेछौँ। यदि यो भन्दा अगाडि भिडियो तपाईले हेरिसक्नु भएको छैन भने यता आइकनमा लिंक छ, गएर हेर्नुहोला। सुरु गरौँ आजको कक्षा। अर्ग्यानिक एसिड, एसिडलाई अन द बेसिस अफ ओरिजिन अथवा ओरिजिन कहाँबाट भएको छ, उत्पन्न कहाँबाट भएको छ भन्ने आधारमा दुई भागमा विभाजन गरिन्छ। एउटा भनेको अर्ग्यानिक एसिड र अर्को भनेको इनअर्ग्यानिक एसिड। अब नामले क्लियर छ, अर्ग्यानिक एसिड भनेको अर्ग्यानिक सोर्सेसबाट उत्पन्न भएको हुनु पर्यो, इनअर्ग्यानिक भनेको इनअर्ग्यानिक अथवा मिनरल सोर्सेसबाट उत्पन्न भएको हुनु पर्यो। सो अर्ग्यानिक एसिडमा यसको डेफिनेसन मैले यहाँ अलिकति लेखिदिएको छु। दिज एसिड्स आर अब्टेन्ड फ्रम लिभिङ बिङ्स। भनेपछि लिभिङ बिङ्स त सबै अर्ग्यानिक कम्पाउन्डले बने हुन्छ। सो अर्ग्यानिक एसिड्स आर अब्टेन्ड फ्रम लिभिङ बिङ्स भनेको अर्ग्यानिक सोर्सेस एन्ड कन्टेन कार्बन इन देयर मोलिक्युल, भनेपछि यिनीहरुमा कार्बन पनि हुने रहेछ। जेनरली कार्बनले कोभ्यालेन्ट बोन्ड बनाउँछ, त्यो कुरालाई पनि ध्यानमा राखौँ। फेरि हेरौँ है, द एसिड्स दैट आर अब्टेन्ड फ्रम लिभिङ बिङ्स एन्ड कन्टेन कार्बन इन देयर मोलिक्युल आर कल्ड अर्ग्यानिक एसिड। यसरी हामी डिफाइन गर्न सक्यौँ। अथवा अर्ग्यानिक एसिड भनेको दिज एसिड्स आर अब्टेन्ड फ्रम लिभिङ बिङ्स एन्ड कन्टेन कार्बन इन देयर मोलिक्युल्स। यसरी हामीले अर्ग्यानिक एसिडलाई डिफाइन गर्न सक्छौँ। अब यहाँ मैले अलिकति यसको बारेमा अलिकति धेरै लेखेको छु। त्यो भनेको अर्ग्यानिक एसिड डु नट कम्प्लिटली डिसोसिएट इन वाटर, भनेको त्यो कम्प्लिट आयोनाइजेसनमा जाँदैन। यदि कुनै एसिड कम्प्लिट आयोनाइजेसनमा जाँदैन भने त्यो के हुन्छ त, त्यसलाई हामी विक एसिड भन्छौँ। यदि कुनै पनि एसिड कम्प्लिटली डिसोसिएट हुँदैन, आयोनाइजेसन हुँदैन भने त्यसलाई हामी के भन्छौँ, विक एसिड। अब यसको केही इक्जाम्पल्स, एउटा टार्सरिक एसिड, अर्को साइट्रिक एसिड, अर्को एसिटिक एसिड, अर्को ल्याक्टिक एसिड। यसरी मैले चारवटा इक्जाम्पल लेखिदिएको छु। दिज आर द इक्जाम्पल्स अफ अर्ग्यानिक एसिड। फेरि एकचोटि हेरौँ है। अर्ग्यानिक एसिड आर दोज एसिड दैट आर अब्टेन्ड फ्रम लिभिङ बिङ्स एन्ड कन्टेन कार्बन इन देयर कम्पाउन्ड्स अथवा मोलिक्युल्स। दे डु नट कम्प्लिटली डिसोसिएट इन्टु आयोन्स, अथवा आयोनाइजेसन कम्प्लिटली हुँदैन, त्यही भएर तिनीहरू के हो, विक एसिड। र इक्जाम्पल छ मैले टार्सरिक एसिड, साइट्रिक एसिड, यसरी चारवटा, एसिटिक र ल्याक्टिक एसिड भनेर चारवटा एसिड लेखिदिएको छु। यो साइट्रिक एसिड हामीले खाने जुन निम्बु अथवा कागतीहरूमा हुन्छ, अमिलो हुन्छ नि होइन। सो ल्याक्टिक पनि दुधहरूमा हुने हो। सो यो कुरा हामी अर्ग्यानिक एसिडमा गर्छौँ। अब जाउँ इनअर्ग्यानिक एसिडतिर। इनअर्ग्यानिक एसिड भनेको के रहेछ, अब यसको सोर्सेस के रहेछ, इनअर्ग्यानिक भनेपछि यो मिनरल्सहरूबाट पाउनु पर्यो। दिज एसिड्स आर अब्टेन्ड फ्रम मिनरल्स। मिनरल्स कहाँ पाइन्छ, अर्थको क्रस्टमा, फाउन्ड अन अर्थ क्रस्ट एन्ड डु नट कन्टेन कार्बन। तिनीहरूको मोलिक्युलमा कार्बन कन्टेन गर्दैन। फेरि हेर्नुहोस् है, द एसिड, अब यसको डिफाइन यही ल्याङ्ग्वेजमा मैले डिफाइन गर्दाखेरि डिफ्रेन्ट ल्याङ्ग्वेजमा युज गर्दा, द एसिड दैट आर अब्टेन्ड फ्रम मिनरल्स फाउन्ड अन द अर्थ क्रस्ट एन्ड डु नट कन्टेन कार्बन इन देयर मोलिक्युल्स आर कल्ड इनअर्ग्यानिक एसिड। यसरी भन्न सक्यो। यहाँ मैले के लेखेको छु, इनअर्ग्यानिक एसिड, these acids are obtained from minerals found on earth crust and do not contain carbon in their molecule. अब इनअर्ग्यानिक एसिड चाहिँ मस्टली सधैँ होइन, अलमोस्ट सधैँ, तर कुनै पनि एक्सेप्सन हुनसक्छ। मोस्टली यिनीहरू कम्प्लिटली डिसोसिएट हुन्छ। कम्प्लिटली डिसोसिएट भयो भने, आयोनाइजेसन हुँदाखेरि कम्प्लिटली आयोनाइज भयो भने, वाटरमा डिजल्भ गर्दा कम्प्लिटली डिसोसिएट भएर आयोनाइज भयो भने त्यो के हुन्छ त, स्ट्रङ हुन्छ। भनेपछि मोस्टली इनअर्ग्यानिक एसिड आर स्ट्रङ एसिड। इक्जाम्पल दिएको छु मैले तँलाई, हेर्नुहोस्, HCl सबैलाई थाहा छ, H2SO4 सबैलाई थाहा छ, H2CO3, यो के हो, कार्बनिक एसिड।
यसलाई पनि मैले कहाँ लेखेँ त इनअर्ग्यानिकमा लेखेँ। तर मैले इनअर्ग्यानिकलाई भन्दाखेरि दे डु नट कन्टेन कार्बन भनेको छु। अब यहाँ के आयो त कार्बन आयो। अब तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ सर तपाईले भन्नुभयो कि इनअर्ग्यानिक एसिडमा कार्बन हुँदैन कम्पाउन्डमा, तर यहाँ त कार्बन छ। अब यो कसरी इनअर्ग्यानिक एसिड भयो? H2CO3 यानी कि कार्बनिक एसिड चाहिँ किन इनअर्ग्यानिक एसिड भयो भन्दाखेरि यसले कार्बन कन्टेन गरे पनि कार्बनमा जुन बोन्डिङ हुन्छ त्यो चाहिँ आयनिक भइदियो के यहाँ आएर। आयनिक भनेको इलेक्ट्रोभ्यालेन्ट। जेनरली कार्बनको बोन्डिङ जेनरली मैले भनेको वर्ड माइन्ड गर्नुहोस्, जेनरली कार्बनको बोन्डिङ कोभ्यालेन्ट नै हुन्छ, तर यहाँ आएर यसको बोन्डिङ यो मोलिक्युल भित्र हुने बोन्डिङहरु चाहिँ आयनिक भइदियो। र अर्को कुरा चाहिँ यसको सोर्सेस चाहिँ मिनरल छ। हामीले अर्ग्यानिक र इनअर्ग्यानिकलाई मोस्टली डिभाइड गरेको त सोर्सेस हेरेर हो हैन। अब कार्बनिक एसिडको सोर्सेस के भयो? मिनरल सोर्सेस भयो, अर्ग्यानिक सोर्सेस भएन। त्यसैले चाहिँ कार्बनिक एसिड चाहिँ इनअर्ग्यानिक एसिडमा पर्छ। अब फेरि एकचोटि हेरौँ। इनअर्ग्यानिक एसिड आर दोज एसिड दैट आर obtained from minerals found on earth crust and do not contain carbon. They are mostly strong because they completely ionize. They mostly भनेको चाहिँ याद गर्नुस्, they completely ionizes into their ions. Example HCl, H2SO4, H2CO3. अब H2CO3 contains carbon but it is kept in inorganic acid because its sources is mineral and the bonding in carbon अथवा bonding in the molecule is electrovalent अथवा ionic. यो थियो differences अथवा classification of acid on the basis of origin. यसलाई नै तपाईले डिफरेन्शिएट गर्दाखेरि पनि यही पोइन्टहरु युज गरेर गर्न सक्नुहुन्छ। अब हामी क्यारेक्टरिस्टिक्स अफ एसिड तिर जाउँ अथवा केही केमिकल प्रपर्टिज अफ एसिड भन्न पनि सकिन्छ, जुन चाहिँ मैले यहाँ छु क्यारेक्टरिस्टिक्स अफ एसिड। फर्स्ट क्यारेक्टरिस्टिक्स मैले लेखेको छु एसिड हैव सावर टेस्ट। हामीले एसिडको डेफिनेसनमा भनेको छौँ एसिड आर सावर, जनरली एसिड्स आर सावर। But acids like stearic acid, boric acid, the salicylic acid are not sour. त्यो दुई तीनवटा एक्सेप्सन हुन्छ, जहाँ पनि एक्सेप्सन हुन सक्छ। तीनवटा सावर छैन। अब यसबाट फेरि 1 मार्क्स सोध्दै सक्छ। गिभ एन एक्जाम्पल अफ एसिड दैट इज नट सावर इन टेस्ट। त्यति बेला तपाईले ध्यान दिनुपर्ने एक्जाम्पल यहाँ तीनटा छ। एउटा तपाईले याद गर्नुभयो भयो के रे एसिड हैव सावर टेस्ट बट salicylic acid, stearic acid, boric acid they are not sour. They do not have sour taste. अर्को छ स्ट्रङ एसिड आर कोरोसिभ इन नेचर। कोरोसिभ भनेको के हो? कोरोसिभ भनेको त्यो खियाएर लाने के खाएर लाने, इट अवे मेटल्स भन्न पनि सकिन्छ। दे इट अवे मेटल्स जे पनि है। तपाईले अम्ला डुबाउनु भयो भने आउन सक्दैन। त्यही भएर ल्याबमा स्ट्रङ एसिडलाई ह्यान्डल गर्दा एकदमै केयर र प्रिकसन र एउटा मोनिटर हुनैपर्छ त्यहाँनिर, किनभने सानो एक्सिडेन्टले पनि ठुलो दुर्घटना हुन सक्छ त्यहाँनिर, सानो कमजोरीले। सो स्ट्रङ एसिड आर के कोरोसिभ इन नेचर। मेटल्समा तपाईले फलाममा झार्दिनु भने त्यो फलामलाई पनि त्यसले लान्छ। अब त्यसको रिएक्सन के हुन्छ यहाँ हेर्छौँ फेरि हामी। रिएक्सन कसरी हुने रहेछ त्यो यहाँ हेर्छौँ, कसरी त्यो इट अवे हुने रहेछ, कसरी त्यो हराउने रहेछ, खिएर जाने रहेछ अथवा खाने रहेछ फलामलाई कसरी हुने रहेछ, मेटल्सको रिएक्सन हेर्छौँ। तर स्ट्रङ एसिड आर कोरोसिभ इन नेचर। त्यही भएर एसिड सुड बी अलवेज ह्यान्डल विथ केयर। अर्को छ एसिडको एउटा मेन क्यारेक्टरिस्टिक कसरी थाहा पाउने एसिड हो भन्दाखेरि त्यसले चाहिँ जुन इन्डिकेटरहरु छ, यो मैले तिनवटा लेखेको छु, लिटमस, मिथाइलोरेन्ज र फेनोल्फथालिन लेखेको छ। यसमा के गर्छ त लिटमस जुन ब्लू लिटमस हुन्छ त्यसलाई एसिड छ भने त्यसले के गरिदिन्छ रेडमा चेन्ज गरिदिन्छ। भनेपछि एसिड चेन्जेस ब्लू लिटमस इन्टु रेड। अनि मिथाइलोरेन्ज जुन हुन्छ लाइट येलो कलरमा हुन्छ त्यसलाई रेडमा लगिदिन्छ। भनेपछि एसिड क्यान अल्सो चेन्ज मिथाइलोरेन्ज इन्टु रेड, दैट इज जनरली येलो इन कलर, लाइट येलो। र फेनोल्फथालिनलाई उसले के बनाइदिन्छ त कलरलेस बनाइदिन्छ। यो चाहिँ के हो डिटरमाइन गर्ने एसिड हो कि हैन भनेर डिटरमाइन गर्न पनि हामी टेस्ट गर्न पनि यो इन्डिकेटर्स भन्छ यिनीहरुलाई। लिटमस, मिथाइलोरेन्ज, फेनोल्फथालिनलाई के भन्छ त इन्डिकेटर्स भन्दो रहेछ, यिनीहरुलाई युज गर्न सक्छौं। अब जुन रिएक्सन केमिकल रिएक्सन acid react with metals like zinc, magnesium, ferrous अथवा iron etc to give salt and hydrogen. एसिड चाहिँ यो मेटल्सहरुसँग रिएक्ट गर्छ। मैले मेटल्सलाई खान्छ भने कसरी खान्छ हेर्नुस् रिएक्सनमा। जिंक हाम्रो मेटल भयो, डाइल्युट मात्रै हालेको छ यहाँ, डाइल्युट H2SO4 हाल्दाखेरि के हुन्छ जिंक सल्फेट प्लस हाइड्रोजन, हाइड्रोजन ग्यास बन्छ, त्यहाँबाट जिंक सल्फेट एउटा सल्ट बन्छ, त्यहाँ ग्यास बन्छ अर्को हुन्छ। हाइड्रोजन ग्यास बन्न उडो त्यहाँ भएको जुन मेटल छ त्यो केमा कन्भर्ट भयो त अब साल्टमा कन्भर्ट भयो। भनेपछि चाहिँ मेटललाई खाने रहेछ, इट अवे गर्नुपर्छ।
यो रियाक्सन एकदमै पपुलर रियाक्सन हो। यदि तपाईँले ध्यान दिनुभएको छ भने मैले अगाडि नै केमिकल रियाक्सन पनि धेरैचोटि नाम लिइसकेको रियाक्सन हो। यो भनेको ल्याब प्रिपरेसन अफ हाइड्रोजनको लागि पनि यो रियाक्सन युज गरिन्छ। अनि त्यसपछि अर्को भनेको सिंगल डिस्प्लेसमेन्ट रियाक्सनको इक्जाम्पलमा पनि यो रियाक्सन मोस्टली युज गरिन्छ। सो जति पनि रियाक्सनहरू छ म प्रायः जति पनि रियाक्सन छ सबैलाई रिपिट गर्न खोजिरहेको छु सो द्याट तपाईँले 10-11 वटा रियाक्सन यो लेभलमा पढ्नुभयो भने इनफ हुन्छ। त्यही भएर तपाईँले प्रत्येक च्याप्टरमा अथवा प्रत्येक भिडियो लेसनमा हेर्नु भने रियाक्सन रिपिट भएकै पाउनुहुन्छ। बिकज आई एम ट्राइङ टु गिभ यु एज लेस रियाक्सन एज पोसिबल। भनेपछि एसिडले चाहिँ मेटलसँग रियाक्ट गर्ने रहेछ जसबाट चाहिँ उसले हाइड्रोजन र सल्ट दिने रहेछ। अर्को भयो हेर्नुहोस्, एसिड रियाक्ट विथ कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स टु गिभ कार्बन डाइअक्साइड, सल्ट र वाटर। अब तपाईँले यहाँ पनि रियाक्सन याद गर्न गाह्रो भने के गर्ने, मैले पहिल्यैदेखि भनिरहेको छु। रियाक्सन याद गर्न गाह्रो भयो भने त्यहाँ भएको माथिको पोइन्टलाई याद गर्ने, त्यो पोइन्टलाई हेरेर रियाक्सन लेख्न प्र्याक्टिस गर्ने, 2 चोटि लेख्दाखेरि आउँछ तपाईँलाई। त्यस्तै माथिको पोइन्ट गाह्रो लाग्यो भने रियाक्सन हेर्नुहोस्, रियाक्सन 2-3 चोटि प्र्याक्टिस गर्नुहोस्, रियाक्सन आउँछ नि त्यसपछि माथिको पोइन्ट आफै बनाएर लेख्नु। सो 22 वर्ष प्र्याक्टिस गर्दै जाँदा त्यो तपाईँलाई सजिलो हुन्छ। सो एसिडले के गर्छ, एसिड रियाक्ट विथ कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स। कार्बोनेट्स भनेको CO3 भएको कम्पाउन्ड, बाइकार्बोनेट्स भनेको HCO3 भएको कम्पाउन्ड। सो CO3 HCO3 भएको कम्पाउन्डमा चाहिँ एसिड रियाक्सन गऱ्यौँ भने हामीले के दिने रहेछ, कार्बन डाइअक्साइड, CO2, साल्ट, त्यहाँ एउटा सल्ट बन्न सक्छ र अर्को के छ, वाटर। यसरी यो 3टा कम्पाउन्ड दिने रहेछ। यहाँ हेर्नुहोस् इक्जाम्पलमा मैले एउटा कार्बोनेट्स र अर्को बाइकार्बोनेट्स भएको रियाक्सन लेखिदिएको छु, एउटै एसिडमा लेखिदिएको छु सो द्याट सजिलो होस् सम्झिन। HCl + Na2CO3 भनेको हाइड्रोक्लोरिक एसिड प्लस सोडियम कार्बोनेट गिभ्स। अब यो के हुन्छ त हेर्नुहोस् त, वाटर बन्नु पर्यो, एउटा H2O बन्नु पर्यो, अर्को CO2 बन्नु पर्यो भने चाहिँ एउटा यहाँको सक्यो, H2 भन्छ 2टा H सक्यो, त्यही भएर 2 लेखेको छ, सक्यो, 3टै O पनि सकिसक्यो, बाँकी रहन्छ NaCl मात्रै बाँकी रह्यो हैन। सो 2 NaCl ओके हो। यसरी तपाईँलाई थाहा कुरा 2टा कुरा थाहा छ। सल्ट तपाईँलाई बनाउन आएन, अब सल्ट त डिफ्रेन्ट हुनसक्छ। सल्ट बनाउन आएन भने तपाईँलाई आउने के वाटर र कार्बन डाइअक्साइड हो, अब यहाँबाट वाटर र कार्बन डाइअक्साइड निकाल्दा के बाँकी रहन्छ, त्यहाँबाट सल्ट बन्छ। यसरी केमिकल रियाक्सन निकाल्ने हो। जस्तै यहाँ तलपट्टि HCl + CaHCO3 क्याल्सियम बाइकार्बोनेट गर्दाखेरि पनि के हुन्छ, H2O र यहाँनिर के हुन्छ त H2O र CO2 त बन्छ, त्यो लेखिदिने पहिला। अब कुन सल्ट बाँकी रहन्छ भनेर खोज्नुहोस्, त्यहाँबाट सल्ट ठ्याक्कै निस्किन्छ। यदि तपाईँलाई रियाक्सन याद गर्न गाह्रो भने यो पनि एउटा उचित उपाय हो। माथि थाहा छ नि तपाईँलाई एसिडले रियाक्ट गर्दाखेरि सल्ट र वाटर सल्ट र वाटर बन्छ अनि कार्बन डाइअक्साइड बन्छ। अब सल्ट कुन हो थाहा भएन भने कार्बन डाइअक्साइड र वाटर लेख्ने, त्यसपछि बन्छ। त्यस्तै एसिडले चाहिँ बेससँग रियाक्सन गरेर सल्ट र वाटर दिन्छ भने सजिलो। एसिड र बेसको रियाक्सन भयो भने सल्ट एन्ड वाटर आउँछ, एकदमै सजिलो। फर इक्जाम्पल HCl + NaOH गिभ्स NaCl + H2O। यसमा के गर्ने, वाटर लेखिदिने अनि सल्ट भनेको यताबाट के बाँकी रहन्छ, जस्तै वाटर भनेको H2O भनेपछि यो र यो H, 2टा H एउटा O, H2O भयो, के बाँकी रह्यो, Na र Cl बाँकी रह्यो भनेपछि NaCl। यसरी तपाईँले रियाक्सनलाई सजिलै याद गर्न सक्नुहुन्छ र लेख्न पनि सक्नुहुन्छ। त्यस्तै एसिडले के गर्छ त, वाटरमा डिजल्भ हुँदा H+ आयन दिन्छ। यो त डेफिनेसनबाटै आएको छ हैन, आयनाइजेसनको थ्योरीबाट आएको छ। आई थिंक यु हेभ क्लियर आइडिया अबाउट दिस। अब यति पढिसकेपछि एसिडको क्यारेक्टरिस्टिक्स तपाईँलाई पढ्न गाह्रो नहोला र क्लासिफिकेसन एसिड पनि हामीले पढिसकेको छौँ। अब योभन्दा अर्को भिडियोमा अथवा अर्को लेसनमा हामी युसेस अफ एसिड र बेसेसको केही इन्ट्रोडक्सनतिर जान्छौँ। So what do you think about this video? Go down below, comment, like, share, subscribe and hit the bell icon. यदि केही क्वेशन लाग्यो भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ। If I find time, I will answer that. I promise that. See you in next video. धन्यवाद।